देशभरबाट खुला प्रतिस्पर्धा गराई अखिल नेपाल फुटबल संघले अन्डर 20 टोलीको निर्माण गरेको छ। कोरोना महामारीका कारण उमेर समूहका केही खेल तथा कार्यक्रममा प्रभावित हुँदा इन्फाले खुला छनौट गरेको हो। सोही छनौटबाट मुख्य प्रशिक्षक मेघराज केसीले 23 खेलाडीको टुङ्गो लगाइसकेका छन्। ललितपुर स्थित एन्फा कम्प्लेक्समा उनीहरूले राम्रो नतिजाको लक्ष्य सहित अभ्यासलाई तीव्रता दिइरहेका हुन्। मुख्य लक्ष्य साफ अन्डर 20 प्रतियोगितामा राम्रो गर्ने रहेको छ। खेलाडी छनौटदेखि प्रारम्भिक टोली निर्माणको लागि मेहनतले गरेका मुख्य प्रशिक्षक मेघराज केसीले खेलाडीको अभ्यासबाट आफू सन्तुष्ट रहेको र राम्रो नतिजा ल्याउनेमा आशावादी भएको बताएका छन्। झन्डै 1.5 महिनाको ट्रेनिङ प्रोग्राम चाहिँ हामी अब अन्तिम चरणमा छौँ, जुन चाहिँ हामी साफ खेल्नको लागि हाम्रो टिम चाहिँ तयार छ। नेपालमा जे जस्तो सिचुएसन परिस्थिति जुन लेभलको प्लेयर हामीले भेट्यौँ त्यो अनुसारले चाहिँ प्लेयरले पनि त्यत्तिकै मिहिनेत गरेको छ। यो हाम्रो टिम सबैले नै मिहिनेत गरेर चाहिँ हामीले जति हामीले गर्न सक्थ्यौँ त्यति गरेर चाहिँ एउटा हामीले राम्रो टिम बनाउने प्रयास गरेको छौँ, जसको चाहिँ अब चाहिँ साफको गेमहरूले चाहिँ कतिको बनाएको छ भनेर चाहिँ हामीले त्यसमा नै हेर्न पाउँछौँ होला। प्रशिक्षक मेघराज केसीले खुला प्रतिस्पर्धाबाट 700 खेलाडीबाट 41 खेलाडी छनौट गरेका थिए। कोरोना महामारीका कारण समूहका कार्यक्रम नहुँदा अहिलेको अन्डर 20 समूहलाई सहयोगी टोली खुला प्रतिस्पर्धाबाट लिएको थियो। छनौट हुँदा केही शहीद स्मारक ए डिभिजन लिग खेलेका अनुभवी खेलाडीसहित बी सी डिभिजन खेलेको खेलाडीहरूको संयोजन भएको छ। बनेको टोलीलाई साफ अन्डर 20 को प्रतियोगितामा खेलाएर अनुभव दिलाउनु पर्ने बाध्यता अहिलेको अवस्था रहेको छ। नेपाली टोलीका सदस्य तथा राष्ट्रिय टोलीका सदस्य आयुष खलालले टोलीको लक्ष्य साफ जितेर एएफसी छनौट भएको बताएका छन्। यो सँगै सुनसरीबाट अन्डर 20 टोलीमा अटाएका अमर श्रेष्ठले अभ्यास राम्रो भएको बताउँदै प्रतियोगिताको सहभागिता राम्रो हुने बताए। अहिलेसम्म त जे होस् राम्रो भइरहेको छ र हाम्रो एउटा के एउटा प्लान छ त्यसमा चाहिँ हामी अहिले गइरहेको छौँ। एउटा डिफ्रेन्ट छ अब बल पोजिसनहरू राख्ने र बिल्डअपहरू अरू पहिलाभन्दा अलि डिफ्रेन्टै एउटा हामी अब नयाँ भएर नि होला जे होस् हाम्रो साथीहरूलाई जे होस् एउटा नयाँ प्लान अनुसार चाहिँ कोही बेसी हाम्रो टार्गेट त अब त्यही हो साफ पहिला जित्ने अनि त्यहाँपछि एएफसीको लागि क्वालिफाई हुने जस्तो जस राम्रै हुन्छ जस रिजल्ट त्यही हो गेम हो है अब पहिलाको भन्दा राम्रै हुन्छ जस्तो लाग्छ। ट्रेनिङ गरे अनुसार मेहनत सबैले गरेको छ टिमवर्क राम्रो छ सब एक्सपिरियन्स प्लेयरहरू छन्। जुलाई 25 अगस्त 5 हुने च्याम्पियनसिपमा आयोजक भारत नेपाल मालदिव्स श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। च्याम्पियनसिपका लागि यसअघि तालिका पनि सार्वजनिक भइसकेको छ। उद्घाटन खेलमा नेपालले मालदिव्सको सामना गर्नेछ। भुवनेश्वर स्थित कलिङ्गा स्टेडियममा हुने उद्घाटन खेल जुलाई 25 हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग जुलाई 27 खेल्ने तालिका रहेको छ। त्यस्तै भारतसँग जुलाई 31 र अन्तिम खेल बङ्गलादेशसँग अगस्त 2 खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिको लागि अगस्त 5 प्रतिस्पर्धा गर्नेछन्। न्युज एजेन्सीको सहयोगमा एबिसी रिपोर्टर पारस श्रेष्ठ काठमाडौँ।